नमस्कार जलदला खबर राष्ट्रिय मिडिया मार्फत यति साथ प्रसारण भइरहेको तपाईहरुको आफ्नै कार्यक्रम स्थानीय विशेषमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म निला मोली दर्शकबिन हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रका समसामयिक विषयवस्तुहरु प्रस्तुत गर्दै आइरहेका छौं र केही समय यता भने हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका छौं जब नेपालमा कोरोना संक्रमण बढ्न थाल्यो नेपाल पनि कोरोना प्रभावित हुन थाल्यो त्यसपछि हामीले यस कार्यक्रमलाई कोरोना विशेष बनाएका हौं र नेपालभरिका विभिन्न स्थानमा विभिन्न ठाउँहरुमा कोरोनाको संक्रमण के कस्तो रहेको छ र त्यसबाट बच्नको लागि के कस्ता सावधानीहरू अपनाइरहेका छन् भन्ने विषयमा आधारित रहेर हामीले सम्बन्धित स्थानको सम्बन्धित ठाउँको सम्बन्धित क्षेत्रका स्थानीय सरकार प्रमुखहरूसँग जिम्मेवार निकायका प्रमुख व्यक्तित्वहरूसँग उहाँहरूको यस्तो विषम परिस्थितिमा उहाँहरूको काम र कर्तव्य के कस्तो भूमिकाहरू निर्वाह गरिरहनु भएको छ जनताहरूलाई कोरोनाबाट कोरोना संक्रमणबाट मुक्त गराउनको लागि उहाँहरूले के कस्ता कामहरू गरिरहनु भएको छ भन्ने विषयमा आधारित रहेर कुराकानी गर्दै आइरहेका छौँ तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझावतिर हामीलाई साथ दिनुहोला र भन्न चाहन्छु र आजको यस कार्यक्रमका अतिथि भने लमजुङ जिल्लाका जिल्ला समन्वय समितिका संयोजक लोकराज पाण्डे हुनुहुन्छ यदि तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ र तपाईँको कुनै प्रश्न कुनै जिज्ञासा अथवा कुनै समस्या छन् भने कमेन्ट मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको प्रत्यक्ष जवाफ दिनको लागि हाम्रो टेलिफोन सम्पर्कमा जिल्ला समन्वय समिति लमजुङका संयोजक लोकराज पाण्डे हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ म उहाँले कार्यक्रममा स्वागत गर्न चाहन्छु स्वागत छ संयोजकजी तपाईँले कार्यक्रममा के छ अहिले जिल्लाभरि लमजुङ जिल्लाभरि कोरोना लकडाउनको प्रभाव कस्तो छ लमजुङमा कोरोनाको स्थिति त अब अहिले ठाउँको लमजुङमा अहिले सबै पिसिआर पोजिटिभ र तपाईँको अर्को टेस्ट गर्दाखेरि तपाईँको हाम्रो लमजुङमा चाहिँ करिब सबैको नेगेटिभ देखिएको छ लमजुङको कन्डिसनको कुरा गर्नुहुन्छ भने पोजिटिभ देखिएको छैन लमजुङमा अहिले हामीले गत करिब दुई महिनादेखि हाम्रो लकडाउन सुरु भएको जब नेपालमा दुई महिनादेखि लकडाउन सुरु भएको छ त्यसमा चरण चरणमा हामीले के गर्यौँ भने यहाँको खाद्यान्नलाई खाद्यान्नदेखि लिएर तरकारी फलफुलहरू अभोग नहोस् भनेर त्यसलाई चाहिँ हामीले ट्रान्सफर मिलाएर त्यसलाई पास लियौँ अरू सबै चिज हामीले बन्द गऱ्यौँ होइन अब दबाई बन्द गऱ्यौँ र तिन दिन चाहिँ हामीले सबै जिल्लामा सबै यातायातदेखि लिएर सबै चिज पनि बन्द गरेर जनताको आवाज के आउँछ यहाँको व्यापारीहरूको कन्सेप्ट के छ जनताको भिड बुझ्न हामी त्यो काम गऱ्यौँ र त्यो सबै जनताले पनि राम्रो गरेको कुराहरू हामीलाई उहाँहरूले दिनुभएको फिडब्याक दिनुभएको छ अनि लमजुङमा चाहिँ समग्र कोरोनाको स्थिति चाहिँ सबै पालिकाले करिब करिब लमजुङ जिल्लामा त्यो क्वारेन्टाइन भनेर क्वारेन्टाइन को क्षेत्र चाहिँ नि करिब करिब कति बेड छ भन्नुहोला भने 1194 बेड चाहिँ बनेको कुरा छ र त्यसमध्ये पनि 200 बेड चाहिँ एकदमै अहिले डब्लुएचओले दिएको जुन मार्गर हामीले चाहिँ नि त्यसरी बनाएका छौँ जहाँ चाहिँ नि सरकारले नै एउटा क्वारेन्टाइन व्यवस्थापन समिति बनाएको छ त्यो त्यो व्यवस्थापन समितिमा चाहिँ नि सबै पालिकाबाट रकम जम्मा गर्ने होइन रकम जम्मा गरेर त्यही रकमबाट अहिले नेपाली सेनाले चाहिँ नि तपाईँको त्यो क्वारेन्टाइनहरू हेर्ने काम गरेका छ अहिले कोही जिल्लामा बाहिरबाट आएको मान्छेहरू कोही छ भने हामी के गर्छौँ भने पहिला नेपालको ज्वरो जान्छ नि कहाँबाट आएको उसको हिस्ट्री लिने इतिहास लिने र इतिहास लिइसकेपछि तपाईँको के गरिन्छ भने ऊ कोरोना भएको जिल्लाबाट आएको हो भने त्यसलाई के गरिन्छ भने हामी खासै क्वारेन्टाइनमा लगिन्छ र यदि यद्यपि कोरोना भएको जिल्लाबाट आएको रहन्छ भने उसलाई के गरिन्छ भने उसका हिस्ट्री लिएर उसका अत्यावश्यक चिजहरू हस्पिटलबाट निस्केको हो कि कहाँबाट आएको उसका कागज पत्रहरू उसका प्रमाणका आधारमा हामीले के गरेको छौँ तपाईँ होम क्वारेन्टाइनमा पनि भन्नुपर्छ है यहाँ दुई हप्ता जति भनेर हामीले यसरी हाम्रो जिल्लामा काम गरेका छौँ अनि जनताहरूमा अहिले सचेतनाको अवस्था कस्तो छ समयजी सचेतना पनि अहिले यहाँको मिडियाहरू लोकल मिडियाहरूले राम्रो कभरेज गर्नु भएको छ होइन यहाँको लोकल मिडियाहरू राष्ट्रिय मिडियाहरूले पनि कभरेज गर्नु भएको छ कान्तिपुरदेखि लिएर अर्को के भन्छ त्यो नयाँ पत्रिका धेरै पत्रिकाहरूमा लमजुङको विषयमा आएको छ हामीलाई थाहा छ तपाईँको लमजुङमा अहिले
अनि अलपत्र परेका यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन र ल्याउनको लागि के पहल गर्नुभएको छ कि के व्यवस्था गर्नुभएको छ? हाम्रो जिल्ला हजुर जिल्ला हाम्रो जिल्लामा त्यही छ। हाम्रो जिल्लामा हामीले पालिका अनुच्छ रहनु भएका जुन जस्तै रूपन्देहीमा ओडा सुखा गाउँपालिकाको 9-10 मान्छेहरू चाहिँ नि रूपन्देहीमा हुनुहुन्छ अरे भनेर रूपन्देहीले हिजो मात्रै तपाईँको गाडी पठाएर तपाईँको चाहिँ आफ्नो जुन त्यहाँको जनतालाई ल्याउने काम गरेको छ र त्यही भोलि चाहिँ त्यहाँ राख्ने र क्वारेन्टाइनमा राख्ने क्वारेन्टाइनमा त्यसपछि उहाँको सब टेस्टले नै होइन सब टेस्ट दिएपछि उहाँलाई 14 दिनसम्म त्यहीँ राख्ने 14 दिनसम्म उहाँको देखियो भने विभिन्न तरमा जाने कुरा छ र खास गरी जिल्लामा चाहिँ अहिले हामीले के गरेका छौँ भने एउटा हाम्रो जिल्लामा जिल्ला सामुदायिक अस्पताल छ त्यो जिल्ला सामुदायिक अस्पतालमा चाहिँ हामीले सबै पालिकाबाट 2-3 लाख उठाएर हामीले के गरेका छौँ भने एउटा त्यहाँको विकास समितिको अस्पताल विकास व्यवस्थापन समितिको कोष खडा गरेका छौँ। त्यो कोषले त्यहाँ चाहिने अति आवश्यक चिजहरू जुन अहिले कोरोना सङ्क्रमणलाई अचाहिने अति आवश्यक चिजहरू हामीले चाहिँ आइसोलेसन रुमहरू 12 आइसोलेसन रुम बनाएर राखेका छौँ होइन। अनि जिल्लामा चाहिने अरू पिपिई गाडी स्वास्थ्यका सामग्रीहरू के के चाहिन्छ ती चिजहरू ल्याउने काम चाहिँ हामीले गरेका छौँ। र इलेक्ट्रिकको एउटा इलेक्ट्रिक चाहिँ तपाईँको बेड सुटको हामी चाहिँ इलेक्ट्रिक बेडहरू त्यहाँ राख्ने काम यो अनि अरू अरू डेस्कहरू तपाईँको धेरै ठाउँमा राख्ने कामहरू अहिले जिल्लामा चाहिँ हामीले 5 ठाउँमा चाहिँ त्यो हेल्प डेस्क भन्ने पनि तपाईँको चाहिँ त्यो ज्वरो चाँच्ने डेस्कहरू काम नाका नाकामा गरेका छौँ। त्यसले गर्दा तपाईँको हाम्रो लम्चु जिल्लामा अहिलेसम्म हामीले जे जे गरेका छौँ जे जे त्यो कोरोना रोकथामको निम्ति हामीले गरेका छौँ त्यो चाहिँ त्यही हाम्रो हाम्रो यहाँको स्थानीय पालिकाहरूको यहाँको जिल्ला प्रशासन सिडिओ लगायत जिल्ला प्रशासन कार्यालयको सबै कर्मचारीको सहयोग स्वास्थ्य कर्मीको महत्त्वपूर्ण सहयोग छ नेपाली सेनाको सहयोग छ नेपाल प्रहरीको सहयोग छ यहाँ सशस्त्रको ठुलो सहयोग छ। त्यस कारण उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। खास गरी उहाँले उहाँहरूकै साथमा रहेर हामीले यो कामहरू धेरै ध्यानिकरण गर्ने कामहरूमा हामी लागेका छौँ र अहिले नाका हाम्रो जिल्लाको नाकामा पनि हामीले के गरेका छौँ भने ठाउँ ठाउँमा हामी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई हामीले ठाउँ ठाउँमा राखेका छौँ। त्यस कारण चाहिँ हाम्रो जिल्लामा चाहिँ अहिलेसम्म पोजिटिभ चाहिँ देखिएको छैन जस्तो मलाई लाग्छ। र म यो कुरामा के भन्न चाहन्छु भने गाउँपालिकाको पनि महत्त्वपूर्ण योगदान छ। अहिले पालिकाहरूको गाउँपालिका नगरपालिकाहरूको अत्यन्त महत्त्वपूर्ण योगदान छ। उहाँले पनि के गर्नुभएको छ भने आफ्ना आफ्नो नगर आफ्नो गाउँपालिका नगरपालिका जनतालाई कहाँ कस्तो छ उहाँलाई चाहिँ ल्याएर यहाँको क्वारेन्टाइनमा राखेर उहाँ व्यवस्थापन गरेर त्यसपछि अहिले त कस्तो छ लम्जुमा हुनु होला भने अनि गाउँमा चाहिँ जाने बाटाहरू पनि तपाईँको विगतमा चाहिँ नि त्यहाँको गाउँलेहरूले कोही कोही नआओस् कोही गाउँबाट बाहिर नजाओस् कोही गाउँबाट नआओस् भनेर पनि एउटा के अरे बाटो बाटोमा गाउँमा चाहिँ नि तपाईँको त्यो के भन्छ अरे त्यो गरालो टेस्ट काम गर्नुभएको छ उहाँहरूले। त्यस्तो हामीले के भन्यो भने त्यस्तो पनि नगर्नुहोस्। हुनसक्छ इमर्जेन्सी चाहिँ नि एम्बुलेन्सहरू ल्याउनु पर्छ त्यस कारण त्यसलाई चाहिँ तपाईँले ब्रेक गर्नुहोस् बरु
अनि यसै गरी लकडाउनको अवस्था छ, यस्तो लकडाउनको अवस्थामा गरिब निम्न वर्गीय मजदुरी गरी खानेहरू प्रत्यक्ष मारमा परेको अवस्था छ, उहाँहरूले खाद्यान्नको व्यवस्था के गर्नु भएको छ समेत? हामीले क्रमशः चलाएका छौँ र त्यसमा चाहिँ हिजो जति तथ्याङ्क डाटा लिनुभएको छ, डेटाहरू लिनुभएको छ, ओडादेखि नगरपालिकाहरू सबैले जुन जसरी उहाँले हिजो चाहिँ नि तपाईँको राहत दिनुभएको थियो श्रम गरिखाने वर्गलाई, होइन त्यो वर्गहरूलाई नै अब त्यो प्रधानमन्त्री विशेष रोजगार कार्यक्रममा त्यो वर्गलाई काम दिनुहोस् भनेर पनि हामीले भनेका छौँ र अरू थप विकासका कामहरूको निम्ति अरू थप विकासका कामहरूको निम्ति चाहिँ तपाईँको के छ भन्नु होला भने हामी त्यो जुन यहाँ अलिकति ठुला पालिकाका ठुला योजनाहरू प्रदेशका ठुला योजनाहरू होइन त्यो योजनाहरूलाई चाहिँ तपाईँको के गरिरहेको छ भने त्यस्तै गरिखाने कामहरू श्रमजीवी साथीहरूलाई लगाउनु पर्छ भनेर हामीले उहाँले भनेका छौँ र यसरी नै काम गर्नुभएको छ र लमजुङ खास गरी लमजुङमा चाहिँ ठुला ठुला हाइड्रो पावरहरू पनि भएको यहाँ चाहिँ हाइड्रो पावरहरूको धेरै धेरै भयो काम सुरु भइरहेको त्यसमा पनि के छ भने त्यहाँ पनि काम चाहिँ केही हदसम्म केही मजदुर त धेरै जानुभयो हामीले यहाँ झन्डै यहाँबाट मजदुरहरू तपाईँको 25-30 मजदुरहरू हामीले बाहिर पठायो हाम्रै नगरपालिकाका नगरपालिकाले रिजर्भ गरेर नगरपालिकाले मोटरको व्यवस्था गरेर गाउँपालिकाले मोटरको व्यवस्था गरेर उहाँहरू जान्थ्यो भन्ने मान्छेलाई चाहिँ हामीले तपाईँको उहाँको जिल्ला उहाँहरूको घरसम्म पुर्याउने काम चाहिँ यहाँबाट गरिएको छ र थप चाहिँ अरू अरू श्रमजीवीहरू यही काम गरी श्रमजीवीहरूलाई जुन हामीले चाहिँ यहाँ काम दिएका छौँ यहाँ काम चलिरहेका छ काम गरिराख्नु भएको छ। अनि ल यो राहत वितरणकै सन्दर्भमा राहत वितरण गर्दा राहत लक्षित वर्गसम्म पुगेन, नातावाद कृपावाद राजनीति चल्यो र भोट लिस्ट हेरेर राहत वितरण गर्ने काम भइरहेको भनेर विभिन्न स्थानीय तहबाट स्थानीय जनताहरूको हजुर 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 एकदमै म पनि त्यही जनताबाट निर्वाचित व्यक्ति हो, म सबै ठाउँमा मलाई संविधानले मलाई अधिकार दिएको छ, अनुगमन गर्ने अधिकार दिएको छ, म सबै ठाउँमा पुगेको छु, यहाँ यो तेरो र यो मेरो भनेर त्यहाँ छुट्याइएको मैले पाएको छैन। तर पनि विपक्षको एउटा लान्छना चाहिँ विपक्षहरूको लान्छना चाहिँ के छ भन्नु होला भने यहाँ चाहिँ नै आफ्नो र अर्को हेर्ने काम गरियो भन्ने कुरा नि आएको छ, त्यो पनि होला कहीँ कतै त्यस्तो नभएन भन्न म सक्दिनँ, भयो हुनु हुनसक्छ तर हामीले अधिकांश हामी पुगेको ठाउँमा हामी जहाँ पुगेका छौँ मैले त्यही कुराहरू त्यही एउटा पालिकाहरूमा गएँ र मैले के पनि भन्ने गरेको छु भने उहाँको पालिका प्रमुखहरूलाई यहाँ तपाईँहरूको सङ्घ सङ्गठन व्यक्तिगत जाने पार्टीको सङ्घहरूले राहत वितरण गरेको कुरा मलाई खबर आएको छ, खबरदार यो तपाईँको पार्टीको होइन नेपाल सरकारको हो, यो कसैले पनि कसैलाई आफ्नो पार्टी विशेष आफ्नो के अरे सङ्गठन विशेष चाहिँ दिन पाउँदैन, एकद्वार नीतिबाट हामीले दिनुपर्छ, चाहे एउटा ताल वितरण गर्नुहोस्, चाहे एक बोरा चामल वितरण गर्नुहोस्, चाहे एक केजी चाहिँ तपाईँले दाल वितरण गर्नुहोस्, त्यो कुरा यहाँको नगरपालिका प्रमुखले थाहा पाउनु पर्यो, त्यहाँको वडाको पनि थाहा पाउनु पर्यो, सिडिओ जिल्ला प्रशासनकारले थाहा पाउनु पर्यो, त्यस कारण यी कुराहरू कसैले पनि कतै कतै केही गरेर दिन पाएन भनेर हामीले पनि निर्देशित गऱ्यौँ। मैले यो कुरा तपाईँले भन्नुभयो एकदम दुईवटा पालिकामा मैले त्यो कुरा थाहा पाएँ, थाहा पाएपछि मैले त्यो पालिका प्रमुखहरूलाई त्यहाँको अध्यक्षहरूलाई मैले सबैलाई भने यी चाहिँ नगर्नु होला भनेर मैले अनुरोध पनि गरेँ, पछि उहाँले यी चाहिँ हामीले गरेका छैनौँ यस्तो कुरा भएछ भने हामी रोक्छौँ भनेर मलाई जवाब दिएको आएको छ। त्यस कारण मलाई लाग्छ लमजुङ जिल्लामा चाहिँ पक्षपातपूर्ण तरिकाले आफ्नो र अर्को भन्ने कुराहरू भएको मैले पाएको छैन, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु त्यो मिडिया मार्फत सबैले सबैलाई म सुनाउन चाहन्छु। तर पनि कुरा के रहेछ भन्नु होला भने कतै कतै कहीँ अर्को नेपाली कङ्ग्रेस पक्षले जित्नु भएको छ भने हामीलाई मैले पक्षपात गर्यो भनेको थाहा पाएँ मैले, कहीँ कम्युनिस्ट पार्टीको मान्छेले जितेको थाहा भयो नि
अर्को प्रतिपक्ष साथीले हामीले चाहिँ पाएनौँ, हामीलाई फ्याक्स गरियो भन्ने कुरा नि पाएँ, तर के रहेछ त भनेर बुझ्न जाँदाखेरि आफ्नो यहाँ सबैले समान तवरले यहाँको राजनीति पाएको कुरा मैले पाएको छु। एउटा दुईवटा ठाउँमा क्वेसन पनि आएको थियो, तर हामीले सिडियोलाई स्वीकारले अहिले आपूर्ति व्यवस्थापन समितिको अध्यक्ष नै सहयोगले हाम्रो चाहिँ प्रमुख जिल्ला अधिकारी बनाएको छ सरकारले, र उहाँलाई भने त्यो त्यहाँको खाद्यान्नको विषयमा यस्तो उस्तो छ सुरक्षा त्यहाँ तपाईँले खबरदारी गर्नु पऱ्यो भनेपछि उहाँले पनि तुरुन्तै त्यो कुरा भएपछि त्यहाँको खाद्यान्न लिएर आएर हामीले यहाँ चेक जाँच गरियो। पछिल्लो पिरियडमा चेक जाँच गर्ने क्रममा चाहिँ खाद्यान्न गुणस्तरीय पाएको कुरा चाहिँ म तपाईँको जानकारी गराउँछु। अनि स्थानीय तहहरूले के कति कामहरू गरिरहनु भएको छ अहिलेको अवस्थामा? तपाईँको सडक बनाउने पनि सडकहरूको काम चाहिँ प्रदेश सरकारको योजना स्थानीय भित्रको प्रदेश सरकारको कामहरू अहिले अहिले त्यहाँ केही काम गरेका विगत 6 महिनादेखि आएर काम गरेर हाम्रो 4-5 महिनादेखि आएर बिहान मुसिलदेखि आएर काम गरिरहनु भएको भाइहरू नै उहाँ घर जानु भएको छैन, त्यही भाइहरूले काम गर्नु भएको छ। र तपाईँको बाहिरबाट ल्याउने काम चाहिँ हामीले मेन गरेका छौँ कामदारलाई, होइन यहाँका कामदारबाट गर्नुपर्छ भनेर भनेका छौँ। अब अलिकति काम चाहिँ के छ भन्नुहोला भने मेरो काम गर्नै पर्ने काम यहीँको मान्छे यहीँको श्रम यहीँको श्रम व्यक्तिहरू यहीँ गएको श्रमिक व्यक्तिहरूले काम गर्ने कुराहरूमा चाहिँ तपाईँहरू काम गर्नु भएको काम चाहिँ केही हदसम्म काम चाहिँ चलेको छ, तर जति चल्नु पर्छ लकडाउन भने चाहिँ त्यही रहेछ। होइन हामीले के गरेका छौँ भने निर्माणका सामग्रीहरू बाहिरबाट ल्याउने कामहरू चाहिँ हामीले के भनेको छौँ भने सिमेन्ट छड रड होइन यी सबै कुराहरू चाहिँ बिहान बेलुका 7 बजीपछि 9 बजीसम्म जिल्लामा एन्ट्री गर्ने भनेका छौँ, होइन अनि बिहान बिहान 6 देखि 9 बजीसम्म यो खाद्यान्न दुग्ध दुधहरू तरकारीहरू त्यसपछि चाहिँ खाद्यान्न चिजहरू एन्ट्री गर्ने बिहान 6 देखि 9 बजीसम्म भनेका छौँ। अनि अर्को कुरा तपाईँको के भनेको छ भने नगरपालिका निर्वाचन भनेका छौँ, अनि यसले तपाईँको के गरेको छ भने स्थानीय तहको विकासका कामहरूलाई चाहिँ सहजीकरण ल्याउने अपुक्तिहरूलाई पूर्ति गर्ने काम चाहिँ गरेको छ। अनि थप कुरा म तपाईँलाई के भन्न चाहन्छु भने हामीले जिल्लामा एउटा टाइम सेड्युल बनाएका छौँ, त्यो टाइम सेड्युलभित्र जस्तै ब्याङ्कहरू 12 बजेसम्म खोल्ने 10 बजीबाट 12 बजीसम्म होइन त्यो एउटा टाइम सेड्युल बनाएको छौँ। हरेक कुराहरू चाहिँ अलिकति पुँजीलाई चलायमान बनाउने हिसाबले पनि स्टक राख्ने होइन चलायमान बनाउने अब तर पनि अनि 12 बजेपछि चाहिँ तपाईँको के छ भने सबै यातायातहरू बन्द गरिदिने होइन अनि ठ्याक्कै बेलुका स्थानीय तहमा खाद्यान्नहरू 6 बजीबाट खोल्ने बेलुका पनि र निर्माणका सामग्री चाहिँ तपाईँको 7 बजीबाट खोल्ने र बेलुका कसैलाई पनि केही नहोस् र सबै राति सम्मिलित गन्तव्यमा पुग्छ र त्यहाँ चाहिँ मान्छेको आवाजावत कम हुन्छ। भोलि कोरोना नै आइहालेछ भने पनि हामीले चाहिँ फेरि के गरेका छौँ भने त्यो सामान ल्याउनेलाई डिस्पोजल गर्ने चाहिँ हामी थुप्रो हामीले त्यो सिमानामा चाहिँ छर्ने काम गरेका छौँ, होइन त्यसरी चाहिँ हामी जिल्लामा चाहिँ नि हाम्रा सहजीकरणको काम विकासका कामहरू पालिकाहरूले अनि त्यसपछि कोरोनालाई न्यूनीकरण गर्ने कामहरू हामीले गरेका छौँ। अनि यस्तो लकडाउनको अवस्थामा पनि गिटी ढुङ्गाको तस्करी भइरहेको विभिन्न नेपालको विभिन्न जिल्लाहरूमा गिटी ढुङ्गाको तस्करी भइरहेको समाचारहरू व्यापक भइरहेको बेला बाहिर प्रसारण भइरहेको बेला तपाईँको लमजुङ जिल्लामा के छ अवस्था, यो कुराले कसरी यहाँ भएको छ? एकदमै तपाईँले हाम्रो लमजुङ जिल्लामा 4-5 महिनादेखि त चलेको छैन, विविध कारणले चलाएको छैन, त्यतिखेर अब छ मापदण्डमा छैनन्, कसल नेपालका कुनै पनि ठाउँका मापदण्डमा छैनन्। मैले सुन्ने गरेका छु लमजुङ चाहिँ त्यसको हाम्रो डिटी ढुङ्गा डिटी बालुवा चाहिँ नदी चाहिँ यहाँ ढुङ्गा डिटी बालुवा चाहिँ तपाईँको चाहिँ त्यस्तो तस्कर भएको यहाँको मैले पाएको छैन, तर पनि तपाईँको के छ भने अब बाहिर जिल्लाहरूमा हुनसक्छ त्यो कुरा, लमजुङमा चाहिँ त्यस्तो भएको छैन। हामीले लमजुङमा निर्माणका काम गर्ने कुरामा पनि हामी तनहुँको कोत्रेमा पुग्छौँ, अनि गोर्खाको चाहिँ छेवेटार पुग्छौँ, अनि गोर्खा अर्को आँखो घैरेनी भन्ने ठाउँको तनहुँको त्यहाँबाट हाम्रा निर्माणका यो ढुङ्गा टिटी बालुवा चाहिँ हामी ल्याउने काम गरेका छौँ। र खास गरी लमजुङको हकमा भन्नुहुन्छ भने ढुङ्गा टिटी बालुवाको चाहिँ चोरी निकासी गर्ने ठाउँ चाहिँ छैन, म तपाईँहरूलाई जानकारी गराउँछु यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ साना क्रसर उद्योगहरू मैले अघि नै भने साना क्रसर उद्योगहरू विगत 5-6 महिनादेखि यहाँ चाहिँ यो एउटाले दोष लगाउने अर्कोले दोष लगाउने गरेर
अनि हाल लमजुङ जिल्लामा निर्माण गरिएका क्वारेन्टाइनको अवस्था कस्तो छ? कति व्यक्तिहरू क्वारेन्टाइनमा रहनुहुन्छ? उहाँहरूको स्वास्थ्य अवस्था कस्तो छ? जानकारी दिनुहोस् न। हामीले क्वारेन्टाइनको कुरा गर्नुभयो, मैले भने नि अहिले लगभग 200 बेड चाहिँ हामी ठ्याक्कै डब्ल्युएचओले मेन्टेन गरेको किसिमको हामीले बनाएका छौँ, होइन 200 बेड। एउटा सुन्दर बजार नगरपालिकामा त 100 बेड होइन, हामी पहिला 50 बेडको थियो, अहिले 100 बेड बढाउनु भनेर हामीले निर्णय गऱ्यौँ र अब त्यो 100 बेडमा पुग्दैछ। अर्को विश्व नगरपालिका होइन, 200 बेड चाहिँ 200 बेडलाई चाहिँ हामीले सबै मेन्टेन पुग्ने गरेर होइन डब्ल्युएचओको मेन्टेन गरेर नेपाल सरकारले निर्देशन गरे बमोजिमको चाहिँ क्वारेन्टाइन, त्यो दुईटै क्वारेन्टाइन चाहिँ नेपाली सेनाले हेर्ने गरेर हामीले चाहिँ त्यो मेन्टेन गरेका छौँ। अरू पहिला पहिला उहाँहरूले क्वारेन्टाइन बनाउनु भयो, कहीँ कहीँ के भने पानी बिजुली पानीको पनि व्यवस्था छैन, बिजुली पनि व्यवस्था छैन भन्ने कुराहरू गरियो, खाना दिने मान्छे पनि छैन भनेपछि त्यो त्यसलाई त्यस्तो राम्रो किसिमको भएन भनेर हामीले अहिले 200 बेड चाहिँ बनाएको छ। र अहिले लमजुङमा चाहिँ अब हामीको क्वारेन्टाइनलाई ठ्याक्कै डब्ल्युएचओको मेन्टेन गर्ने गरेर चाहिँ त्यसरी सहयोग 1,094 बेड छन्, अघि मेला बढाउनु पर्छ भनेर हामीले अगाडि बढाएका छौँ। यो सबै पालिकाले चाहिँ यो डब्ल्युएचओको मेन्टेनलाई चाहिँ पुरा गर्नुपर्छ र सरकारले दिएको चाहिँ जुन क्वारेन्टाइनमा पार्ट टाइम खाना भने त बिहान नास्ता भने त अनि 12:30 बजेभित्र खाना भने त त्यसपछि 2:30 बजेबाट 3:30 बजेसम्म नास्ता खाजा भने त होइन नास्ता बिहान नास्ता खाना खाजा त्यसपछि बेलुका डिनर बेलुकाको खाना यो मेन्टेन चाहिँ अहिले 200 हामीले सबै ठाउँमा यसरी नै जानुपर्छ भनेर सबै पालिकालाई भनेका छौँ। यही आधारमा सबै पालिका जानुभएको छ। अब हामी त्यो स्ट्यान्डर्ड मेन्टेन गर्ने कुरामा चाहिँ अब हामी थप कुरा अरू पालिकातिर पनि हामी पुग्ने काम गर्छौँ। अनि स्वास्थ्य सामग्रीहरूको अवस्था के छ? पर्याप्त मात्रामा छ नि अभाव छ के छ अवस्था? कमै छ, लमजुङ जिल्लामा अत्यन्त कमै छ। म हिजो मात्रै तपाईँको चाहिँ सुन्दर बजारको क्वारेन्टाइनमा पुगेँ, त्यहाँ चाहिँ ठ्याक्कै अहिले तपाईँको करिब 48 जना जति छन् भन्ने कुरा मैले रिकर्डिङ पाएको थिएँ र त्यहाँ पुगेँ। पुग्दाखेरि चाहिँ अब ग्लोब्सहरू चाहियो, त्यहाँको आर्मीले मलाई भन्नुभएको थियो, त्यहाँको क्याप्टन साहब हुनुहुन्थ्यो, त्यहाँको चाहिँ कमान्ड गर्ने उहाँलाई भेटेर उहाँलाई भेटिसकेपछि उहाँले चाहिँ मलाई केही सामग्री मलाई अपुग्छ, यसलाई मैले कोसिस भनौँ भनेर मैले त्यहाँको मेयर साहबलाई कुरा गरेँ। मेयर साहब पनि के चाहिन्छ त्यहाँ चाहिँ तपाईँले सहयोग गर्नु पऱ्यो भनेर त्यहाँको मेयर साहबलाई भनेको छु, त्यहाँको वार्ड अध्यक्षलाई पनि भनेको छु र त्यहाँको स्वास्थ्यकर्मी जुन स्वास्थ्यकर्मीहरूले नियमित चेक गर्नुभएको छ होइन, अब अनि आर्मीले पनि नियमित चेक गर्नुभएको छ। हाम्रो यहाँ चाहिँ यस्तो छ, स्वास्थ्यकर्मीले कन्टिन्युटी बिहान र बेलुका उहाँको जानुहुन्छ, ज्वरो नाच्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ र आर्मीहरूले के गर्नुहुन्छ भने उहाँहरूलाई यो गर्नुपर्छ, पहिला क्वारेन्टाइनमा राख्दाखेरि तपाईँले यो गर्नुपर्छ यो गर्नुहुन्न, उहाँले स्क्रिनिङ दिनुहुन्छ होइन आर्मीहरूले क्वारेन्टाइनमा जाने साथीहरूलाई सबै स्क्रिनिङ दिइसकेपछि उहाँहरूलाई सबै कुरा गराएर उनको क्वारेन्टाइनभित्र राख्ने काम गर्नुहुन्छ। अनि बिहान उहाँहरूले यो गर्छ भन्नुहुन्छ, बिहान उहाँहरूले अनि बिहान बेलुका उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँलाई ब्याङ्क गराउनुहुन्छ, आर्मीहरूले ब्याङ्क गराउनु भएको छ। यस्तो हामीले चाहिँ त्यो एउटा राम्रो तरिकाले क्वारेन्टाइनमा बसेको कुनै होमलेस नभओस् होइन, मान्छेलाई रिगोरोपन नआओस्, ए म त राम्रो ठाउँमा छु, म एउटा होटेलमै बसेको जस्तो छु भन्ने चाहिँ हामीले गरेका छौँ। अनि यस्तो अवस्थामा कोरोना भाइरसको प्रत्यक्ष सामना गर्ने स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको लागि के कस्तो सुविधाहरू प्रदान गर्नुभएको छ तपाईँहरूले? होइन हामीले चाहिँ के भनेको छ भने उहाँ तपाईँहरू सुरक्षित भएर काम गर्नुहोस् र तपाईँलाई चाहिने अब यहाँ अलिकति विभिन्न सङ्घ संस्थाहरू यहाँ सहयोग गरेका पनि छन्, उस्तै वर्ल्ड भिजन भन्ने संस्थाले यहाँ चाहिने तपाईँको ठुलो सहयोग गरेको छ होइन,
अरु विभिन्न तपाईँको अरु विभिन्न संस्थाहरूले यहाँ सहयोग गरेको मैले पाएको छु, राहतका सामग्रीहरू, यसपछि तपाईँको यो स्वास्थ्य सामग्रीहरू होइन, यी धेरै कुराहरू लिएको छ र अलिकति स्वास्थ्य कर्मीहरूलाई पनि कतात्मक पुगेन, मास पुगेन भन्ने कुराहरू आएको र त्यसमा पनि हामीले सकेसम्म हामी बैठक बसेर त्यो क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठक बसेर हामी सरकारसित माग गर्ने काम गरेका छौँ। अब सायद छिटै आउला नपुग्नुको कुराहरू, त्यसपछि हामीले तपाईँको पिपी अनि त्यसपछि ग्लोबहरू चाहिँ त्यो क्वारेन्टाइनमा चाहिँ चाहिने चिजहरू जुन आर्मीलाई दिनैपर्छ, अनि त्यसपछि त्यहाँ भात पकाएर खुवाउनलाई दिनैपर्छ, भात पकाएर लड्नलाई दिनैपर्छ। अति अति आवश्यक दिनमा चाहिँ हामीले यहाँको जति छ हामीसित स्वास्थ्य सामग्रीहरू त्यसले चाहिँ हामीले पुर्याउने काम गरेका छौँ। नपुग चाहिँ हामीले माथि नेपाल सरकार र प्रदेश सरकारसित, प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय, नेपालको स्वास्थ्य मन्त्रालयसँग माग गर्ने काम गरेका छौँ। अनि विश्वका विकसित मुलुकहरूमा कोरोनाको संक्रमण मृत्यु हुनेको संख्या बढ्दो क्रममा रहँदा यदि त्यस्तै परिस्थिति लमजुङ जिल्लामा आइपर्यो भने त्यसबाट बस्नको लागि तपाईँहरूको पूर्व तयारी के रहनेछ? हामी पूर्व तयारी चाहिँ अब लमजुङ जिल्लामै कोरोना आइहाल्यो भने के गर्नेछ भने एउटा विश्वको अस्ति हामीले एउटा अस्पतालमा के गर्यौँ भने एउटा कोरोना आइहाल्यो भोलि मृत्यु भइहाल्यो त्यसलाई कसरी जोगाउने के गर्ने के गर्नुपर्छ भनेर हामी एउटा नेपमा स्ट्रिजन गभर्मेन्ट आर्मीले चाहिँ एउटा त्यो र त्यसले काम गरेको थियो। हामीलाई एउटा नाटक जस्तो एउटा नाटक मञ्चन गरेर हामीले यस्तो यस्तो गर्नुपर्छ है, आफ्नो हुँदैन भनेर कसरी सेट दिएर रहने ती आज हामीले गऱ्यौँ होइन, हामीले गऱ्यौँ, हामीले हामीले त्यो देखायौँ होइन, अस्पतालको हातमै हामीले कुरा देखायौँ। र म तपाईँलाई के भन्न चाहन्छु भने आइहाल्यो भने हामी आत्तिन हुँदैन, सबै भरिया रहनुपर्छ, त्यसलाई हामी लडेर जित्न सकिन्छ। निको भएको कुरा पनि अब आइरहेका छन् केही साथीहरूको, अब हामीले देख्यौँ अन्तिममा हाम्रो नेपालमा पनि मृत्यु हुँदैन कि भनेर भन्ने सोच्यौँ, दुईजना त मृत्यु भइसक्यो होइन, धेरै मान्छे निको भएर पनि निस्कनु भएको छ। तर अहिले नेपालमा बढ्दो रूपमा छ, अब खास गरी इन्डियाको इन्डियामा धेरै बढिसकेपछि हाम्रो खुल्ला सीमामा त्यसले नआउला भन्न सकेन, धेरै मान्छेहरू इन्डियातिर रहेको कारणले यहाँ पनि नआउला भन्नु धेरै भएन। तर पनि हामी लमजुङमा चाहिँ नि बाहिरबाट आएको मान्छेहरूलाई कुनै पनि हातमा पहिला हामी क्वारेन्टाइनमा राखेर अनि मात्रै त्यहाँ उहाँहरूको चेक गरेर जाँच गरेर आफ्नो परीक्षण लिएर अनि हामी 14 दिन त्यहाँ राख्छौँ। त्यसपछि तपाईँको हामीले बल्ल उहाँलाई चाहिँ नि घरमा पठाउने, घरमा पनि तपाईँ यति दिन क्वारेन्टाइनै रहनुपर्छ है, यही कारण यो मापदण्डमा रहनुपर्छ भनेर भन्ने काम हामीले सचेत गराउने काम गरेका छौँ। त्यस कारण लमजुङ जिल्लामा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले नियन्त्रण गर्दासम्म अहिलेसम्म चाहिँ राम्रो काम भएको छ। अब भोलि चाहिँ आइहाल्यो भने अब यसलाई कसरी रोकथाम गर्न सकिन्छ, यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा जनता नआत्तिन भन्ने जनतालाई अवेरनेस गर्ने काम गरिएको छ। र हामी खास गरी नआत्तिकन काम गरियो भने हामी कोरोनालाई जित्न सक्छौँ जस्तो मलाई लाग्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ संयोजकजी? अब खास गरी तपाईँको मिडियाले जुन अहिले लमजुङको सेरोफेरो गरेर मसँग जुन कुरा गर्नुभयो, मसँग लमजुङको अहिलेको कोरोना भाइरस COVID-19 यो भाइरसले चाहिँ विश्वलाई नै एउटा भयावह बनाएको, विश्वलाई नै एउटा तपाईँको त्राई त्राई बनाएको होइन, विश्व नै चाहिने तपाईँको विश्वमै फैलिएको। अहिले खास गरी युरोपियन मुलुकहरू, अमेरिकी मुलुकहरू चाहिँ योबाट धेरै नै तपाईँको अप्ठ्यारोमा परेको, अहिले भारतै तपाईँको अत्यन्त सङ्क्रमण स्थितिमा रहेको कुराहरू छ। त्यसमध्ये नेपालमा पनि अहिले द्रुत गतिमा एकै दिनमा 22-25 जना देखिने काम यो कोरोनाले गएको छ। त्यसमध्ये पनि लमजुङ जिल्लामा चाहिँ हामी सकेसम्म यसलाई रोकथाममा कसरी रहन सकिन्छ भन्ने हामी हामी हामीले कोसिस गरिरहनेछौँ र अन्तिमसम्म हामी कोसिसमा रहनेछौँ। र यहाँको जिल्ला, यहाँको प्रशासन प्रशासन यहाँका स्थानीय पालिकाहरू, जिल्ला सम्बन्ध समिति सबैलाई हामी चाहिँ अनुरोध गरेर हामी चाहिँ के गर्नेछौँ भने लमजुङलाई जसरी पनि हामी जिल्लैमा सोझो तरिकाले अप्नायौँ भने लमजुङमा कोरोना पोजिटिभ रूपमा देखियोस् भन्ने कुरामा हामी लाग्नेछौँ। र म तपाईँको मिडिया मार्फत समग्र लमजुङ मात्रै नभइकन समग्र नेपाल
यसलाई चाहिँ हामी कसरी जोगाउन सकिन्छ भन्ने कुरामा हामी लाग्नु राष्ट्रिय मिडिया भएकोले अनुरोध गरे सबै त्यहाँ सबै जिल्लाको समन्वयहरू जिल्लाको प्रमुख प्रशासकीय प्रशासनहरू लगायत चाहिँ तपाईँको त्यहाँको पालिकाहरू सबै लागेर हामी नाचिकन यसलाई चाहिँ न्यूनीकरण आत्तिर हुँदैन यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो कुरामा सुझबुझ तरिकाले अपनाउनुहोस् अब जति छ लाग्यो कोरोना नै पनि हुनुभयो उनीहरूलाई जिल्लैमा उपचारमा पुर्याउँ लुगेर लुगेर उहाँले पनि नबस्नु मलाई यस्तो छ यस्तो भएर भनेर स्वास्थ्य परीक्षण गर्ने कुरामा उहाँहरू लागुन् र आफूलाई भएका कुराहरू ठ्याक्कै जानकारी भयो भने उनीहरूलाई अरू संक्रमण फैलन नदिन कोरोना लाग्ने साथीहरू बिरामी भएका साथीहरू जुन बाहिरबाट आउनुभएका साथीहरू म बाहिरबाट भन्नु पर्यो यसरी भनिसकेपछि देखिएपछि बल्ल त्यसलाई चाहिँ हामी न्यूनीकरणमा जान सक्छौँ यो कुरामा सबै नेपाली सभा नेपालीहरू लागुन् भन्ने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु र नेपालमा नेपालीहरू चाहिँ यो कोरोनाबाट जसरी भए छिटोभन्दा छिटो मुक्त भाउँ भन्ने म पनि यो शुभकामना दिन चाहन्छु हस् धन्यवाद दर्शकवृन्द हुनुहुन्थ्यो लमजुङ जिल्लाका जिल्ला समन्वय समितिका संयोजक लोकराज पाण्डे उहाँले लमजुङ जिल्लामा समग्र कोरोनाको अवस्था त्यसबाट बस्नको लागि अप्नाइरहेका सावधानीहरूको विषयमा कुराकानी गरेर जानुभयो तपाईँहरू अहिले जिल्ला खबर एवं राष्ट्रिय मिडिया मार्फत एक साथ प्रसारण भइरहेको तपाईँको आफ्नो कार्यक्रम स्थानीय विशेष हेरिरहनु भएको छ तपाईँले यो कार्यक्रम के कस्तो लाग्दैछ हाम्रा कुनै कमी कमजोरी भए आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला र भोलि पनि यही समयमा तपाईँहरूको स्थानीय विशेष कार्यक्रम लिएर आउने बाचा गर्दै अहिले स्वस्थ रहनुहोस् स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् कोरोना नामक भाइरसदेखि त्रसित होइन सजग रहनुहोस् जनजला खबर राष्ट्रिय मिडियाले माया गर्नुहोस् हामीसँगै जोडिएर रहनुहोला शुभ दिन नमस्कार।